नमः। श्रीवेदपुरुषाय नमः। श्रीराधाकृष्णाभ्यां नमः। शुकरोपप्रबोधज्ञ सर्वशास्त्रविशारदः एतत्कथप्रकाशेन मदज्ञानं विनाशयः संसारसागरे मग्नं दीनं मां करुणानिधे कर्ममोहगृहीताङ्गं मामुद्धार दयानिधे। श्रीमद्भागवतं ख्योऽयं प्रत्यक्ष कृष्ण एव हि स्वीकृतोऽसि मया नाथ मुक्त्यार्थं भवसागरे मनोरथमदीयोऽयं सर्वथा कुशलास्तया निर्विघ्नेनैव कर्तव्यो दासोऽहं तव केशवः। परमानंद चिन्मय श्री हरि का दिव्यमय लीलामृत श्रवण लाभ गर्दई आनंदमा रमण गरीर अनुभय का समादरणीय भक्त वृंद हरुमा। जय श्री राधे। सर्वदा जय जीएनएन 80 टेलिविजन एवं AP1 टेलिविजन बाट प्रसारित साधना संजीवनी कार्यक्रम मार्फत मंगलमय भगवान का श्री अमृत यहाँहरूका लागि। जय श्री राधे। जय जय राधारमण हरि बोल। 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 राधारमण जय जय राधारमण जय जय राधारमण हरि बोल। जय जय राधारमण हरि बोल। राधारमण जय जय राधारमण जय जय राधारमण हरि बोल। जय जय राधारमण हरि बोल। श्री कृष्ण गोविंद हरे मुरारे नाथ नारायण वासुदेव भवभयहारी कृष्ण मुरारी हे बनमाली श्याम हरे भज हे बनमाली श्याम हरे। कृष्णं नारायणं वन्दे
कृष्णं वन्दे व्रजप्रियां कृष्णं द्वैपायनं वन्दे कृष्णं वन्दे पृथासुतम्। भगवान का दिव्यमय अमृतहरू छन्, जसलाई आस्वादन गरेर जनमात्रले आनन्द लाभ गरिरहनु भएको हुन्छ। सज्जनवृन्दहरू, राजर्षि परीक्षित जो दिव्यमय अमृत सुखदेव अवधूत महामुनिका मुखारविन्दबाट श्रवण गर्दै हुनुहुन्छ, सो दिव्यमय अमृत नैमिषारण्यमा लोमहर्षणका शिष्य सुतदेव पौराणिक शौनकादि 88,000 ऋषिहरूलाई श्रवण गराइरहनु भएको छ। सो दिव्यमय अमृत जीएनएन 80 टेलिभिजन एवं AP1 टेलिभिजन मार्फत यहाँहरू सर्वदा श्रवण गरिरहनु भएको छ। भाग्यको विषय हो सज्जनवृन्दहरू, किनकि घर घरमा बसेर आफ्ना कार्य गर्दै प्रभुका अमृत पस्किएका शोभाहरू श्रवण लाभ गर्न पाइन्छ भने त्यो भन्दा भाग्य के हुन्छ। यहाँहरू सबै भाग्यशाली हुनुहुन्छ। भगवानको आशीर्वचन सबैमा रहोस्, सबैको कल्याण होस्, जय होस् भन्ने कामना गर्दै आजको प्रसङ्गमती आरम्भ हुन्छ। श्री कृष्ण गोविन्द माधव श्याम मुकुन्द केशव जय जय राम। भगवान का दिव्यमय रस आलयमा डुबुल्की लगाइरहनु भएका परम भागवत आनन्दमा रमण गरिरहनु भएका राजर्षि परीक्षितले सुतदेव महामुनिका चरण कमलको वन्दन गर्नुभयो। श्री सुखदेव महामुनि बडो प्रसन्न हुनुभयो। बारम्बार भन्नुहुन्छ, राजन सबै कुरा छोडेर बरहा पीडाम नटवर बपू करणयो करणिकारम बिभ्रतवासा कनक कपिशम वैजयन्तीं चमालम रन्द्रान् वेणुरधरसुदया पूरयन् गोपवृन्दैः वृन्दारण्यम। दिव्य अमृत सुबोध रमणम प्राविशद गीत कीर्ति, सबैले त्यो कीर्ति गाइरहेका छन्। त्यस्तो भगवान परमात्माको म ध्यान गर्दैछु। अखिलेश्वर आनन्द धाम जीव मात्रका घटाकाश र मठाकाश रूपमा घटमा वास गर्ने विश्व ब्रह्माण्डभरि विराट पुरुष भएर राज गर्ने भएको हुनाले मठाकाश भयो। घटमा बस्ने हुनाले घडाको स्वरूप भएर एउटा एउटा मूर्तिभित्र बस्ने हुनाले मानव मूर्ति, गौ मूर्ति, उड्ने चराचुरुङ्गीका मूर्ति, विश्व जीव मात्रका आत्मारूप ब्रह्म भएर कण्ठमणिमा निवास गर्ने हुनाले त्यसलाई के भनियो? घटाकाश भनियो। घटाकाशमा बस्नेवाला वासुदेव, मठाकाशमा व्यक्त हुनेवाला वासुदेव, त्यसैको नाम कृष्ण हो। राजन, त्यसैको नाम नारायण हो, त्यसैको नाम बुद्ध हो, त्यसैको नाम नरसिंह हो। त्यही परमात्माको नाम हो मत्स्य नारायण, त्यही परमात्माको नाम हो बदरीपति लक्ष्मी नारायण, त्यही भगवानको नाम हो क्षीराब्द शाही, त्यही भगवानको नाम हो कारणब्द शाही,
त्यही भगवानको नाम हो अप्रमेय आनन्द स्वरूप उपेन्द्र। त्यही भगवानको नाम हो वामन देव। कति नाम उच्चारण गर्ने राजन। परमात्माका समय समयका नाम अनेक छन्। अनेक रूप रूपाय विष्णवे प्रभ विष्णवे। अनेक नाम रूपका आधारमा भगवानका नामहरू छन्। नाम अनुसार परमात्माले अवतार ग्रहण गर्नुभएको छ। त्यस्ता भगवान सच्चिद आनन्द स्वरूप श्री कृष्णचन्द्र देव प्रभुलाई म बारम्बार वन्दन गर्दछु भनेर आज्ञा हो। राजन, सौभाग्यको विषय हो। त्यो कण्ठमणिमा घटाकाश रूपले रहेको वासुदेवलाई हामी वासनत वासुदेवस्यं वासितां भुवनत्रयं सर्वभूत निवासोऽसि वासुदेव नमस्तुते भनेर हामी वासुदेवको आराधना गर्छौँ। त्यही वासुदेव प्रभु कृष्ण अवतार ग्रहण गरेर वसुदेव देवकीका गर्भलाई आनन्द गर्दै हुनुहुन्छ, आनन्द प्रदान गर्दै हुनुहुन्छ। यहाँहरूले प्रसङ्ग सुन्नुभयो कि भगवान 3 अवतारसम्म वसुदेव र देवकीको सङ्गमा पाणी ग्रहण कार्य भयो। सर्वदा हाम्रो विवाह हामीले जुराएर भएको होला भन्छौँ हामी। पण्डितजीले जुराउनु भयो होला भन्छौँ हामी। भगवानले भन्नुहुन्छ जुराउने एउटा कुरा भयो। जुराउने कुरा पूर्व जन्मदेखि नै लेखिरहेको हुन्छ। मन नपरेको स्त्री पुरुष पनि आँखा जुत्नका साथमा मिलिहाल्दछ। यसको नाम हो लेखान्तको कुरा, भागभोगको कुरा, भाग्यको उदयको कुरा, भगवानले कृपा गरिएको समय। त्यसो हुनाले 3 जन्मसम्म पनि भगवानले म अवतार ग्रहण गरिसकेँ। पहिलो अवतारमा पृश्नी र सुतबा तपाईँहरू भएको हुनाले पृश्नी गर्भ नामले मैले अवतार ग्रहण गरेँ। दोस्रो जन्ममा अदिति र कश्यपका पुत्र वामन अथवा उपेन्द्र बनेर म प्रकट लीला स्वीकार गरेँ। सबैले मलाई पूजा गरे, अर्चन गरे, वन्दन गरे, जय भने। तेस्रो जन्ममा तपाईँहरू वसुदेव र देवकी बनेर पति पत्नी बन्नुभयो। म वासुदेव बनेर आएँ। वसुदेवका पुत्र वासुदेव। वासनत वासुदेवस्यं वासित्यं भुवनत्रयं सर्वभूत निवासोऽसि वासुदेव नमस्तुते। अथवा यदुकुलका कुलभूषण ज्योति आनन्दका विषय भगवान परमात्मा आज्ञा हुन्छ मैले यो अवतार ग्रहण गर्दैछु। यो सबैले कल्याण गर्ने पावन्यमय विषय छ। चतुर्भुज नारायण रूपले यसरी वसुदेव र देवकीलाई सम्झाउनु भएर जन्म जन्मान्तरको भाग्यले पति पत्नी पनि राम्रा भेटिन्छन्। अनि त्यो रथ राम्रा भेट्यो भने के हुन्छ भन्दाखेरिमा रथ लड्दैन। नभए एउटा रथको पाङ्ग्रो बिग्रियो भने यता लड्छ, अर्को रथको पाङ्ग्रो बिग्रियो भने यता लड्छ। यसैले गृहस्थो गृहमेधिनाम, गृहस्थ बनाउनेवाला पति र पत्नी लक्ष्मी नारायणको स्वरूप हुन्छन्। राम्रो गरेर घरलाई सुस्त दुरुस्त पारेर राख्नुपर्छ। यो भगवानको पनि घर हो, तपाईँको मात्र घर होइन। हामी पति पत्नीले बिहा गरिहाल्यौँ अब अलग्गै बस्छौँ होइन। यहाँ वासुदेव सर्वम प्रभु कण्ठमणिमा बसेको छ, ऊ पनि त बस्छ नि। उसलाई राख्नु पर्दैन।
उसलाई राख्नका लागि एउटा विशेष स्थान बनाइदिनुपर्छ। त्यसलाई हामी मन्दिर भन्छौँ, त्यसलाई हामी सुखमय ठाउँ प्रभुका लागि भन्छौँ। ऊ आयो चतुर्भुज नारायण रूप धारण गरेर मेरो ठाउँ खोइ भनेर सोध्यो भने हजुरहरूले के देखाइदिनुहुन्छ उसलाई? मेरो खानेकुरा खोइ भनेर सोध्यो भने त मेरो खानेकुरा आफू मात्रै खानु हो उसलाई खोइ? यसैले प्रश्न, नयाँ लुगा किन्नुभयो उसलाई खोइ? नयाँ ठाउँमा घुम्न जानुभयो उसलाई राम्रा राम्रा मिठा खानेकुरा खोइ? त्यही भएर हाम्रो भाग्य यहीँनिर घटा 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 हामी घटिरहेका हुन्छौँ। उसलाई सम्झिँदैनौँ, आफै मात्रै मोज लिएर आउँछौँ अनि जीवको गतिमा हामी दौडिन्छौँ, परमात्माको विषयलाई भुलिदिन्छौँ। उहिले गोठालो गरेको हुनाले उसैको ठाउँ नभएपछि भूत बसे तिन्न माही, त्यहाँ के बस्छ भन्दाखेरि म भूत बस्छ त्यो घरमा, यमराज बस्छ अनि तर्साउँछ, सबै तर्साउने भएर निक्लिन्छ। ऊ देख्दा पनि डर लाग्छ, ऊ देख्दा पनि डर लाग्छ, ऊ देख्दा पनि डर लाग्छ। ऊ भनेको घरका जनहरू देख्दा पनि एक आपसमा डर लाग्छ, अनविश्वास हुन्छ। कारण किन भन्दा भगवान्लाई ठाउँ दिएन, उसले तिमीलाई छोडेर गयो, खाली ठाउँ भयो, फिल इन द ब्ल्याङ्क, खाली ठाउँ भर्नका लागि भूत आएर बस्यो। भूतात्मा भूत भावना, यदि भूत भएको ठाउँमा परमात्मालाई एजन गरेको भए त कल्याण हुन्थ्यो नि। यसैले छोटा बुद्धि मोटा बुद्धिले जीवहरू दुःख आफैले अङ्गीकार गरिरहेका हुन्छौँ। त्यसैले बारम्बार विचार गरेर सन्त योगेश्वर शास्त्र पुञ्जहरूले बताइएका छन्, जागो जतन से रङ्ग महलमी पिया का यौवन बोल रे। अथवा यो रङ्ग महल हो संसार, यहाँ होसियारपूर्वक हिँड्नुपर्छ। प्लास्ट चिप्ल्यो भने कानेरी नालीमा खसिन्छ, जानकार हुँदैन। त्यसैले संसार सिन्धु परिवर्तितानाम, संसार सिन्धु, तिमी राम्रो हुइन्जेल संसार छ, तिमी नराम्रो असक्षम अर्थहीन शक्तिहीन भएपछि यो संसारमा तिम्रो ठाउँ छैन। यसैले स्वार्थको संसार हो, भगवान स्वार्थको होइन। भगवान तिम्रो दुःखको साथी हो, सुखको साथी हो, राम्रो समयको साथी हो, नराम्रो समयको साथी हो, सर्वदा कल्याण गर्ने साथी हो, सर्वदा एक एक घट घटमा बसेर रखवाली गर्ने पाले हो, द्वारपाल हो। त्यस्तो परमात्माको एजन नगरेर जीव मात्र दुःख पाउँदछन् भनेर वसुदेव देवकीलाई श्रीमन्नारायण चतुर्भुज रूपमा प्रकट हुनुभएका वासुदेव प्रभुले आज्ञा भयो। हे राजन, ती वासुदेव प्रभुले आज्ञा भयो, अब म यो लीला गर्न आएको हुनाले हे पिता माताजी हजुरहरू आनन्द लिनुहोस्। यी ब्रजगोपीहरूले जन्म जन्मान्तर ऋषि मुनि महायोगेश्वरहरूले जङ्गल जङ्गलमा बसेर तपस्या गर्नुभएको छ। यस समयमा उहाँहरूका घर घरमा गएर गोपी रूपमा जन्म लिएका छन्। उनीहरूको घर घरमा गएर माखन मिश्री चोरी गरेर मन पनि चोरेर लिन्छु। दही चोर्यौ, माखन चोर्यौ, मिश्री चोर्यौ नि, अरू सबै चोरिसक्यौ, मन चोर्यौ नि। नखलु गोपिका नन्दनो व्रजान, अखिल देहिनाम अन्तरात्मधृ। विखन सारथि तो विश्वगुप्तये, सखौ दियवान सात्यतम कुले। ब्रजभामाहरूले यहाँले पछाडि विधिपूर्वक श्रवण गर्दै जानुहुनेछ। ती योगिनीका स्वरूप सिद्ध ब्रजङ्गनाहरूका घर घर जानु छ। फेरि गोकुलमा गएर नन्द बाबा नन्द रानीका घरमा को आनन्द लिनु छ। 9 लाख धेनु नन्द बाबाको, 9 लाख धेनु छन्, नन्द गाई छन् नन्द बाबाका घरमा। दुने त्यति नै छन्, घिउ त्यति नै छ, माखन त्यति नै छ, मिश्री त्यति नै छ। ग्वाल बाल र मेरा पूर्व जन्मका सेवकहरू, राम अवतारका सेवकहरू, ती बाँदर राजहरू सब जन्म लिएर आएका छन्। यिनीहरूलाई खुवाएर मोटाउनु छ मैले।
हेर्नुहोस्, भगवानलाई गुण लगाउनुहोस् सज्जन वृन्द, तपाईँले त्यो गुणको फल पाउनुहुन्छ। उसलाई चढाएको, उसलाई दिएको, उसको लागि गरेको, उसको लागि कुनै शुभ कार्य गर्नुभएको छ नि, फुलै चढाउनुहोस्, नमस्कारै गर्नुहोस्, जलै चढाउनुहोस्, केही छैन भने केही छैन भनेर हात यसो गर्नुहोस्, यति गर्न सक्नु होला नि। तर छ नि तपाईँसँग सबै, ढाँट्न पाइँदैन, झुट बोल्न पाइँदैन, उसैले दिएको चिज हो। त्वदीयम वस्तु गोविन्द तुभ्यमेवं समर्पयेत् भनेर अर्पण गरिदिनुहोस्। म त यता जान्छु, उता जान्छु, धर्ममा उता जान्छु, यता, तिमी गएर कहाँ नै पुग्छौ र? पृथ्वी छोडेर जाँदैनौ, आकाशभन्दा माथि जाँदैनौ। यो यहीँ धरणीमा बस्ने जीवहरू सनातन हुन्, सम्पूर्ण जनमात्र, र यी सनातन वस्तु भनेकै वासुदेव सर्वम प्रभु विभु हुनुहुन्छ। त्यस्ता प्रभुका चरण युगलमा सबैको चित्तवृत्ति लागोस् भन्ने कामना भगवानको छ। राजन, भगवानका श्री आज्ञाले, प्रभुले आज्ञा भयो, यी सबै लीलाहरूमा मैले गरेर सबैलाई आनन्द प्रदान गर्नु छ, सुख प्रदान गर्नु छ, अभिष्ट परिपूर्ण गराउनु पर्ने छ। त्यसो हुनाले अब यो अहोरात्रमा सबै ढोकाहरू लागेका छन्, सबै ढोकाहरू अब आफै खुल्नेवाला छन्। तपाईँले सजिलो प्रकारले, यो साह्रै राम्रो पात्र छ, यो पात्रमा मलाई बोकेर जमुना पार गरेर नन्द बाबा नन्द रानीको गाउँमा असाध्यै शान्ति छ, सुन्दर छ। उहाँहरूले मेरो श्रद्धा पनि गर्नुहुन्छ, उहाँहरूलाई पनि मेरो स्वरूपलाई पुत्र भावमा, ब्रह्म भावमा जे भने तापनि उहाँहरूले सेवा गर्नुहुनेछ। यो यस्तो प्रकारको दिव्यमय शोभा लीलाहरू अनन्य हुनेछन्। त्यसो हुनाले अब म बालगोपालको रूप धारण गर्छु भनेर प्रभु बालगोपालको रूप धारण गर्नुभयो। सुखदेव महामुनिले आज्ञा हुन्छ, राजन, च्या चुचु गरेर सानो बालक रोए चाहिँ बालकृष्ण देव प्रभुले रुन थाल्नुभयो, कराउन थाल्नुभयो। योग मायाद्वारा मायाको संसार देखि कसरी कुन भक्तिले तर्ने हो भनेर गुणरत्न आदि ग्रन्थहरूमा गाइएको छ। उहाँले विचार गर्नुभयो, योग मायाको सहारा लिनुभयो, छ्याप्प मायाले ढाकिदिनु भयो, मोह अञ्जन नयने थेके। मोह अञ्जनले यो आँखा ढाकिदिएपछि के भयो भन्दाखेरिमा वसुदेव र देवकीले अब पुत्र भावमा माया गर्न लाग्नुभयो। माता देवकीले काखमा राख्नुभयो। यसै समयमा धेरै मातृवत्सल, मातृ हृदयको यो बहाड, मायाको प्रेमको बहाड बगेर आयो। यसैका कारणले दुग्ध प्रवाह हुन लाग्यो, आमाका स्तनबाट दुध बग्न लागे। भगवान कृष्णले त्यो दुग्ध पान गर्नुभयो। आमा, आज मैले यो दुग्ध पान गरेको छु, मैले यसको भार तिर्छु एक दिन। आज पिताजीको, माताजीको यो परेको दुःखलाई मैले हरण गर्छु। यो आज साह्रै दुःख हजुरले भोगिरहनु भएको छ, यो प्राकृतिक जन्य शरीरले भोगिरहेको छ। आमा, मलाई आज दुग्ध पान गरेर वात्सल्य प्रेम प्रदान गर्नुभएको छ। भगवानले यस्तो सोच गर्नुहुन्छ, यो सारा दुःखलाई मैले नाश गराएर हजुरहरूलाई मुक्ति गराउनेछु, हजुरहरूलाई आनन्द र परमानन्द परम मङ्गलको विषय मैले प्रदान गर्नेछु भनेर प्रण गर्नुभयो मनै मनै। असाध्यै देव कि खुसी हुनुभएको छ, वसुदेव खुसी हुनुभएको छ, लाड प्यार गर्न लाग्नुभयो। यो दिव्यमय स्वभाव देखेर आकाश मण्डलबाट भवानी शङ्कर प्रभु बाल गोपाल देव प्रभुको वन्दन गर्दै हुनुहुन्छ। यो दिव्यमय शोभालाई देखेर ब्रह्मादि देवहरू पुष्पवृष्टि गरेर
जय होस् जय होस् जय होस् भनेर बाल गोपाल देव प्रभुको गान गर्न लाग्नुभयो। इन्द्रादिगण अप्सरा किमपुरुषहरूका साथमा भगवानको स्तुति गर्न लाग्नुभयो। वास्तवमा प्रभु निराकार निर्विकल्प आनन्द स्वरूप सुखमय हजुर भएर पनि आज परमात्मन यो जगतमा यो दिव्यमय स्वभावमा हजुरले बाल गोपालको रूप धारण गरेर बालकको रूप धारण गरेर मातृवत्सलता आमाको माया स्वीकार गर्दै हुनुहुन्छ। ओहो, पिताजीलाई आफ्नो दिव्य शोभा प्रदान गर्दै हुनुहुन्छ। वास्तवमा त हजुर अखण्ड आनन्द स्वरूप हुनुहुन्थ्यो, हजारौं सूर्यका तेजोमय पुञ्ज स्वरूप हुनुहुन्थ्यो। तर भक्तको चाहना अनुसार हजुरले त्यो इच्छा परिपूर्ण गर्नुहुन्छ। यसैको नाम परमात्मा हुँदो रहेछ, भगवान हुँदो रहेछ। प्रभु, हामी बारम्बार त्यो मधुपुरीको वन्दन गर्दछौँ, वसुदेव आनक दुन्दुभीको वन्दन गर्दछौँ र बारम्बार देवकीको गर्भको वन्दन गर्दछौँ। बाल गोपाल देव वासुदेवको हामी बारम्बार वन्दन गर्दछौँ भनेर वन्दन गर्न लागे। ऋषि मुनि दिव्य योगेश्वरहरू नागहरू भगवानको बाल गोपाल रूपको चिन्तन गर्न लाग्नुभयो भन्ने पावन्यमय दिव्यमय प्रसङ्ग शुकदेव महामुनिले राजर्षि परीक्षितलाई श्रवण गराउनुभयो। सो दिव्यमय अमृत नेमी सारण्यमा सौनकादि 88,000 ऋषिहरूले सुतदेव धर्मका सेतु महाभिरुबाट श्रवण गर्नुभयो। सो दिव्यमय अमृत जीएनएन 80 टेलिभिजन एवं AP1 टेलिभिजन मार्फत यहाँहरू श्रवण गर्दै हुनुहुन्छ। सबैको दिन शुभ मङ्गलमय बनोस् भन्ने कामना गर्दै आजको प्रसङ्गमध्ये यहाँ परिपूर्ण हुन्छ। क्रमशः यहाँहरू भगवानको दिव्यमय बालकेली लीला श्रवण गर्दै अगाडि बढ्नुहुनेछ। सबैको जय होस्। जय श्री कृष्ण हरि बोल। जय श्री कृष्ण हरे प्रभु जय गोपाल हरे प्रभु का चरण उपासक कति कति पार तरे। ओम जय श्री कृष्ण हरे प्रभु जय गोपाल हरे। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः।